सबै जनताले मानवाधिकार पाएको महसुस गर्न नसकेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। ज्यापु समुदायको परम्परा रहन सहनको संरक्षण गर्नु साझा दायित्व भएको र पश्चिम सेती र पञ्चेश्वर बनेपछि समृद्धि आउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कांग्रेस कार्य सम्पादन समितिको बैठक शनिबार बस्दै नयाँ सरकार गठनबारे छलफल हुने। अबको 2 वर्षपछि नेपालले बिजुली किन्नु नपर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। गण्डकी प्रदेशको सरकार कस्तो बन्ला, जनमोर्चा बाहिरिँदा राप्रपाको इन्ट्री। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छनौटप्रति असन्तुष्टि। पार्टी पुनर्गठनका लागि भन्दै माओवादीका युवा नेता छलफलमा। उद्योगी व्यवसायी सडकमा नआएर उत्पादनमा लाग्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको धारणा। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघद्वारा आन्दोलनका कार्यक्रम घोषणा। माइतीघर मण्डलमा अटो व्यवसायीको धरना। माग सम्बोधन नगरी थप आन्दोलन गर्ने चेतावनी। नेपालमा नयाँ सरकार गठनको प्रक्रिया सुरु अघि भारतीय राजदूतको राजनीतिक भेटघाट तीव्र र नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित। श्रृङ्खलामा नेपाल जितविहीन। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल मक्सिरको 23 गते शुक्रबार, ईस्वी सम्वत सन् 2022 डिसेम्बर 9 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सबै जनताले मानवाधिकार पाएको महसुस गर्न नसकेको उपराष्ट्रपति नन्दबहादुर पुनले भन्नुभएको प्रसङ्गबाट। उपराष्ट्रपति नन्दबहादुर पुनले मानव अधिकारसँग सम्बन्धित कानुन व्यवस्थाहरूको पूर्ण रूपमा लागू गर्न ध्यानकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय मानव अधिकार महाभेलालाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले मानव अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गराउन सबैको ध्यानकर्षण गराउनु भएको हो। उहाँले मानव अधिकार उल्लङ्घनका घटनाहरू अझै पनि नरोकिएको बताउनु भयो। उहाँले सबै जनताले मानव अधिकार पाएको महसुस गर्न नसकेको उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले मानव अधिकार आवाजविहीन, शोषित, उत्पीडित र राज्यले पछि पारेका जाति र वर्गहरूको लागि आवश्यक रहेको बताउनुभयो। उहाँले मानव अधिकारको पूर्ण पालना भएको ठाउँमा विभेद, उत्पीडन, गरिबी र अन्याय र अत्याचार नहुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले ज्यापु समुदायको परम्परा, कलाकृति र रहन सहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनु भएको छ। बिहिबार ज्यापु संस्कृति विकास कोषले 19औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले ज्यापु समुदायको धार्मिक, सांस्कृतिक परम्परा, कलाकृति र रहन सहनको संरक्षण गर्नु साझा दायित्व भएको बताउनु भएको हो। उहाँले ज्यापु समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधि, कला र कौशल राष्ट्रको अमूल्य निधि भएको उल्लेख गर्दै त्यसको संरक्षण गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँ उपत्यकाका ज्यापु समुदायले न्यूनतम आर्थिक तथा नैतिक सुविधाका बीचमा पनि आफ्नो मौलिक परम्परा र संस्कृतिलाई बचाइराखेको भन्दै प्रशंसा समेत गर्नुभयो। उहाँले कृषि अर्थतन्त्रको विकासमा पनि ज्यापु समुदायको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती र पञ्चेश्वर जस्ता विकासका योजनाको निर्माण पूरा भएपछि विकास र समृद्धि आउने बताउनु भएको छ। बिहिबार धनगढीमा सुरु भएको सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पश्चिम सेती जलविद्युत परियोजना निर्माण गर्ने भारतीय कम्पनीले अनुमति पत्र लिइसकेकाले छिट्टै आयोजनाको निर्माण पूरा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पश्चिम सेती, चमेलिया जलविद्युत परियोजना, रानी जमरा कुलेरिया, महाकाली सिंचाइ आयोजना र पञ्चेश्वर जस्ता योजनाको निर्माणलाई सरकारले प्राथमिकता दिएको उल्लेख गर्नुभयो। पर्यटन तथा कृषिको विकास मार्फत आर्थिक समृद्धि गर्न सकिनेमा जोड दिँदै उहाँले विकासका लागि प्रदेश सरकार र पालिका बीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। कोरोना महामारीले थला परेको उद्योग व्यवसायलाई माथि उठाउन सरकार गम्भीर रहेको बताउँदै प्रधानमन्त्री देउवाले सुदूरपश्चिमको कृषि तथा पर्यटन विकासका लागि महोत्सवले टेवा पुर्याउने बताउनुभयो। यस क्षेत्रलाई आर्थिक केन्द्रको रूपमा विकास गर्नु आजको आवश्यकता रहेको उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले प्रदेशको विकासका लागि महोत्सवले टेवा पुर्याउने उल्लेख गर्नुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक यही मक्सिर 24 गते शनिबार बस्ने भएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको समीक्षा, नयाँ सरकार गठन लगायतका विषयमा छलफल हुने बताइएको छ।
यस बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यको अनिवार्य उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली खपत बढाउनका लागि प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकासमा केन्द्रित गरेको बताउनु भएको छ। बिहिबार नेपाल विद्युतीय व्यवसाय महासंघले आयोजना गरेको फिनी इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले सरकार र प्राधिकरणले विद्युतीय आवश्यक पूर्वाधारको विकासका लागि लगानी केन्द्रित गरेको बताउनु भएको हो। उहाँले नेपालमा उत्पादन भएको बिजुली नेपालमा नै खपत बढाउनका लागि विभिन्न इभी एक्सपो भइरहेको उल्लेख गर्नुभयो। बिजुली खपतका लागि चार्जिङ स्टेसन विस्तार र इन्डक्सन चुलोलाई प्राथमिकता दिँदै आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिले नेपालमा नै विद्युत खपत बढाउनका लागि इभी एक्सपोदेखि इभीको प्रमोसन भएको छ, चार्जिङ स्टेसनहरू बढेको छ, प्राधिकरणले इन्डक्सन कुकिङको कुरा गरिरहेको छ। सरकार र प्राधिकरण विद्युतीय आवश्यक पूर्वाधारको विकासका लागि निरन्तर लागिरहेको छ। घिसिङले विद्युत प्रसारण वितरण र सब स्टेसनको विकास नभई बिजुली खपत बढाउन नसक्ने पनि बताउनु भयो। उहाँले प्राधिकरण गुणस्तरीय बिजुली र चाहे जति बिजुली वितरण गर्ने विद्युतीय पूर्वाधार निर्माण गर्ने चरणमा रहेको उल्लेख गर्नुभयो। गाउँ गाउँमा 100% विद्युतीकरण गर्ने सरकारको नीति तथा कार्यक्रम अनुसार पूरा गर्ने चरणमा प्राधिकरण पुगेको उहाँको भनाइ छ। कार्यकारी निर्देशक घिसिङले अबको 2 वर्षपछि नेपालले बिजुली किन्नुपर्ने अवस्था नआउने दाबी गर्नुभयो। उहाँले वर्षाको समयमा बिजुली निर्यात गरिरहेको भन्दै त्यसो गर्नु सरकारको सफलता नभए पनि खपत नभएको बिजुलीलाई खेर फाल्नुभन्दा निर्यात गर्नु राम्रो भएको बताउनुभयो। उहाँले बिजुली खपत बढाए मात्रै देशमा समृद्धि आउने भन्दै 1 युनिट बिजुली पनि खेर फाल्न नहुने उद्घोष गर्नुभयो। 60 सिट संख्या रहेको गण्डकी प्रदेश सभामा राष्ट्रिय जनमोर्चा बाहिर नेता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रवेश भएको छ। बुधबार निर्वाचन आयोगले समानुपातिकतर्फ सिट बाँडफाँड गरेसँगै राप्रपाबाट गण्डकी प्रदेशमा 2 जना सांसद पक्का भएका हुन्। अघिल्लो पटक गण्डकी प्रदेश सभामा राष्ट्रिय जनमोर्चाले 3 सिट पाएको थियो, जसमा बागलुङ 1 बाट कृष्ण थापा र 2 बाट टेकबहादुर घरती प्रत्यक्ष निर्वाचित हुनु भएको थियो भने पिआरी थापा समानुपातिक सांसद बन्नु भएको थियो। घरतीको मृत्यु भएपछि रिक्त पदका लागि भएको उपनिर्वाचनमा खिमबहादुर शाही निर्वाचित हुनुभएको थियो। अघिल्लो पटक गण्डकी प्रदेश सभामा समानुपातिक सहित 3 सिट पाएको जनमोर्चाले यसपटक भने एउटा पनि सिट जित्न सकेन। जनमोर्चाले प्रदेश सभामा समानुपातिकतर्फ यसपटक पनि पिआरी थापालाई पहिलो नम्बरमा राखेको थियो, तर जनमोर्चाले थ्रेसहोल्ड कटाए पनि अन्य पार्टीको मतभार बढी भएकाले समानुपातिक सांसद नपाएको हो। समानुपातिकतर्फ जनमोर्चा 7औं नम्बरमा छ। जनमोर्चाले कुल 14,940 समानुपातिक मत पाएको छ। समानुपातिकतर्फ जनमोर्चा भन्दा हाम्रो नेपाल पार्टी लौरो अभियानले बढी मत पाएको छ। 5औं नम्बरमा रहेको लौरो अभियानले पनि जनमोर्चा चाहिँ थ्रेसहोल्ड कटाए पनि सांसद पाउन सकेन। लौरो अभियानले 18,737 समानुपातिक मत पाएको छ। समानुपातिकतर्फ 4औं स्थानमा रहेको राप्रपाले भने प्रत्यक्षतर्फ जित निकाल्न नसके पनि समानुपातिकबाट 2 सांसद पाउनेछ। राप्रपाले कुल 59,438 समानुपातिक मत पाएको छ। 6औं नम्बरमा रहेको नेकपा एकीकृत समाजवादीले 15,076 मत पाएको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा 36 सांसद प्रत्यक्ष र 24 सांसद समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्। मतभारका आधारमा सबभन्दा बढी समानुपातिक सांसद नेकपा एमाले 10, नेपाली कांग्रेसले 9 र नेकपा माओवादीले 3 पाउनेछन्। मक्सिर 4 गते सकिएको निर्वाचनबाट कुनै पनि दलले एकल बहुमत ल्याउन सकेनन्, तर निर्वाचनको अन्तिम नतिजा अनुसार नेपाली कांग्रेस ठूलो दल बनेको छ। प्रत्यक्ष तथा समानुपातिक गरी कांग्रेसका कुल 27 सांसद हुनेछन्। यो सँगै नेपाली कांग्रेसले अघिल्लो पटकको एमालेको सिटसँग बराबरी संख्या बनाएको छ। अघिल्लो पटक नेपाली कांग्रेसले 6 प्रत्यक्ष र 9 समानुपातिक गरी जम्मा 15 जना गण्डकी प्रदेश सभा सदस्य पाएको थियो, तर यसपटक 5 दलीय गठबन्धनको सहारामा नतिजा उल्टाएको हो। यस्तै अघिल्लो पटक पहिलो दल बनेको नेकपा एमाले यसपटक दोस्रोमा झरेको छ। नेकपा एमाले प्रत्यक्ष र समानुपातिक गरी 22 जना सांसद पाउने भएको छ। अघिल्लो पटक नेकपा एमाले प्रत्यक्षमा 17 र समानुपातिकमा 10 गरी 27 जना सांसद जितेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा पाएको 13 सिटमा सांसद चयन गर्दा विधि मिच्न खोजिएको भन्दै केही उम्मेदवारहरूले असन्तुष्टि जनाएका छन्। समानुपातिकको बन्द सूचीमा रहेका उम्मेदवारबाट 13 जना चयन गर्दा पार्टीको विधि पद्धति र बन्द सूचीको क्रम संख्या जस्ता मान्यता मिच्न खोजिएको भन्दै कार्यकर्ताहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले बिहिबार पार्टी कार्यालयमा धरना समेत दिएका छन्। धरनामा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरीका अध्यक्ष लालविक्रम थापाले प्राइमरी इलेक्सनबाट समानुपातिक पद्धतिको उम्मेदवारको बन्द सूची तय गरिएकाले त्यसै अनुसार सांसदहरू चयन हुनुपर्ने बताए। हामीले डिजिटल डेमोक्रेसी भनेर जसरी आकाश थर्किने गरी बोलेका थियौं, उनले भने त्यही अनुसार हुनु पर्यो भन्दै ध्यानाकर्षण गराएका हौं। बिग्रियो भने त बिग्रियो त, 3 करोड नेपालीको पार्टी हो यो। रोग लाग्नुभन्दा अगाडि नै हामीले हरेक चिजको उपचार गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय समानुपातिक उम्मेदवारले प्राइमरी इलेक्सनमा पाएको मत अनुसार निर्धारण गरिएको क्रम मिचिने हो कि भन्नेमा शंका लागेको बताएका छन्।
पार्टी झनपछि झन कमजोर बनेको भन्दै नेकपा माओवादी केन्द्रका युवा नेताहरूले छलफल थालेका छन्। पछिल्लो चुनावी परिणामले आफूहरू चिन्तित भएर पार्टी रूपान्तरण र पुनर्गठनका लागि जुटेको उनीहरूले बताएका छन्। माओवादी केन्द्रका युवा केन्द्रीय सदस्यहरू लेखनाथ न्यौपाने, हिमाल शर्मा, रामप्रसाद सापकोटा, दीपशिखा, रामदीप आचार्य, डीपी ढकाल, रजित तामाङ लगायतको पहलमा छलफल सुरु भएको हो। बिहिबार भिरकुटी मण्डपस्थित रत्नराज क्याम्पसमा औपचारिक छलफलमा जुट्नुअघि उनीहरू अनौपचारिक छलफलमा समेत बसेका थिए। छलफलमा सहभागी वाइसेल इन्चार्ज समेत रहेका दीपशिखाले पार्टीको जनवर्गीय संगठनका प्रतिनिधिहरूको सुझाव लिने काम भइरहेको बताएका छन्। यो गुट रहित कमिटी रहित छलफल हो। उनले भने माओवादीको रूपान्तरणबारे छलफल भयो। छलफलमा जनवर्गीय संगठनतर्फका जनसांस्कृतिक महासंघका अध्यक्ष मातृका पोखरेल, वाइसेल अध्यक्ष सकम गुरुङ, दलित मुक्ति मोर्चाका अध्यक्ष र किसान महासंघका महासचिव सहभागी रहेका थिए। अर्का केन्द्रीय सदस्य हिमाल शर्माले जनवर्गीय संगठनका प्रतिनिधिहरूको सुझाव लिएको बताए। पार्टी बनाउन सम्भव छ, तर संगठनात्मक सरकार सञ्जाल र विचार निर्माणको परिपाटी बदल्नुपर्छ भन्ने हो शर्माले भने। माओवादी पार्टी अरू पार्टी भन्दा भिन्न किन भएन भन्ने चिन्ताले आफूहरू छलफलमा जुटेको उनले बताए। अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायी सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले उद्योगी व्यवसायका समस्या समाधानका लागि सरकार गम्भीर रहेको भन्दै सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनु पर्ने बताउनु भएको हो। उहाँले उद्योग व्यवसायका समस्या समाधानका लागि सरकारले विभिन्न प्रतिनिधि सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्र र राष्ट्रिय बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि राखेर कार्यदल बनाउन जिम्मा दिइएको छ। अर्थ मन्त्रालयले उद्योगी व्यवसायका कुरा सुनेर जिम्मा दिएको छ। कार्यदलले दिएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढेको छ। व्यवसायका समस्यालाई समाधानका लागि प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्छ भनेर आग्रह गरेको छु। व्यवसाय व्यवसायमा हुनुपर्छ, सडकमा आउने होइन। व्यवसायले सडक रोज्ने होइन। सरकार नीति निर्माण गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार हुँदाहुँदै व्यवसायले सडक किन रोज्ने? सडकमा आन्दोलन गर्ने व्यवसायको काम होइन। उत्पादन व्यवसायमा लाग्नुहोस्। बैंकको ब्याजदर वृद्धि, चालु पुँजी कर्जा निर्देशिकाको सन्दर्भमा सरकारले गम्भीरतापूर्वक छलफल गरिरहेको छ उहाँले भन्नुभयो। यसैबीच नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले औद्योगिक क्षेत्रमा 700% भाडा वृद्धि गर्ने निर्णय तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। बिहिबार महासंघले पत्रकार सम्मेलन गर्दै एकैपटक 700% भाडा वृद्धि गर्ने निर्णय नियमावली विपरीत भएकाले तत्काल निर्णय फिर्ता लिन माग गरेको हो। विक्रम सम्वत 2071 सालमा औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली 2071 जारी भएपछि भाडा वृद्धिको मापदण्ड बनाएर 5-5 वर्षमा भाडा वृद्धि गर्नुपर्नेमा नियम विपरीत 2072-73 सालमा 15% ले भाडा वृद्धि गर्ने र 2075 एकैपटक 700% वृद्धि गर्ने कार्य नियम विपरीत भएको महासंघले बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष रामहीरा पाठकले महासंघको आग्रहलाई व्यवस्था गरे पहिलो चरणमा मक्सिर 25 गतेदेखि भाडा वृद्धि फिर्ता गर्न माग सहितको कालो ब्यानर तथा कालो झण्डा प्रदर्शन गर्ने, लिमिटेडलाई भाडा शुल्क आदि रकम भुक्तानी नगरेर महाप्रबन्धकको कार्यकक्ष तथा क्षेत्र व्यवस्थापनको कार्यकक्षमा सांकेतिक रूपमा 1 दिने तालाबन्दी गर्ने चेतावनी समेत दिनुभयो। उहाँले नाफाको व्यापार राज्यले गर्ने नभएको भन्दै उद्योगहरू अहिले धाराशायी अवस्थामा पुगेको उल्लेख गर्नुभयो। उहाँले आर्थिक मन्दीको कारण उत्पादन र बिक्री घटेको, बैंकको ब्याज बढेको अवस्थामा राज्यले उद्योगलाई बचाइराख्नु, छुट सुविधा र सहुलियत दिनुपर्नेमा राज्यबाट सञ्चालित लिमिटेडले उल्टै 700% भाडा वृद्धि गरेको उहाँले उल्लेख गर्नुभयो। अटो व्यवसायीले बिहिबार माइतीघर मण्डलामा धरना दिएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा गाडीको आयात खुले पनि अटो व्यवसायीले राष्ट्रिय बैंकको नीतिका कारण गाडी बिक्री गर्ने मात्र नभएको उल्लेख गरेका छन्। उनीहरूले सरकारसँग व्यवसायी मैत्री नीति ल्याउन माग गर्दै आफ्नो माग सरकार र राष्ट्रिय बैंकले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। धरना कार्यक्रममा बोल्दै एसोसिएसनका अध्यक्ष ध्रुव थापाले गाडी आयात गर्न खुला भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकाले मार्जिन हटाउनु पर्ने बताउनुभयो। उहाँले गाडी आयात खुला गरे पनि 50% मार्जिन, 50% मात्रै फाइनेन्सिङ गर्न पाइने व्यवस्थाले अटो व्यवसायी मारमा परेका गुनासो गर्नुभयो। उहाँले सरकारले गाडीको आयात खोले पनि अहिलेकै ब्याजदरमा कसैले पनि गाडी खरिद नगर्ने बताउनुभयो। अध्यक्ष थापाले ब्याजदर उच्च रहेको र 50% मात्रै फाइनेन्सिङ हुने अवस्थामा गाडी बिक्री नै नहुने उल्लेख गर्नुभयो। शान्तिपूर्ण धरना तथा दबावमूलक कार्यक्रम गर्दा सरकारले अटो व्यवसायका मागलाई सम्बोधन नगरी थप आन्दोलन गर्ने उहाँले चेतावनी समेत दिनुभयो। उहाँले सरकारले अटो व्यवसायी मैत्री नीति बनाउन नसक्दा गाडीका स्वरूपमा हुनुपर्ने व्यवसायी सडकमा आउनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले राजनीतिक दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्र बनाएका छन्। निर्वाचनको मतगणना जारी रहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाबाट भेटघाट सुरु गरेका श्रीवास्तवले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निवास बालकोट पुगेर भेटवार्ता गरे। निर्वाचन आयोगले चुनाव सम्पन्न भएका दुवै तह प्रदेश सभा र
प्रतिनिधि सभाको अन्तिम मत परिणाम सार्वजनिक गरे पनि दलहरूले समानुपातिक तर्फ जाने सांसदको सूची अझै बुझाइसकेका छैनन्। अहिले गठबन्धन र राजनीतिक दलहरूबीच चुनावी समीक्षा चलिरहेको छ भने नेताहरू नयाँ सरकार गठनका लागि सत्ता समीकरणका विषयमा समेत अनौपचारिक छलफलमा व्यस्त छन्। यही बेला भारतीय राजदूत श्रीवास्तवको दौडधुप बढेको छ। नेपालको आन्तरिक मामिलामा भारतको हस्तक्षेप हुन्छ भन्ने गरिएकाले भारतीय राजदूतको अहिलेको सक्रियतालाई चासोको साथ हेरिएको छ। बुधबार बिहान करिब 11 बजे एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका श्रीवास्तवले करिब 1 घण्टाभन्दा बढी बालकोटमा बिताएका थिए। भेटका क्रममा ओलीसँग राजदूत श्रीवास्तवले चुनावमा विजयी भएकोमा बधाई दिएका थिए भने नयाँ सरकार गठनका विषयमा समेत चासो राखेका थिए। निर्वाचन सम्पन्न भएपछि अध्यक्षलाई बधाई दिन आउनु भएको रहेछ। हाम्रो पार्टीले पाएको लोकप्रिय मतको प्रशंसा गर्दै बधाई दिनुभयो। साथै दुई देशको सम्बन्धका विषयमा पनि छलफल हुने नै भयो, एमालेका एक नेताले भने। चुनावपछि नयाँ सरकार गठन हुने हुँदा त्यस विषयमा पनि स्वाभाविक चासो राख्नुभयो। सत्ता समीकरण र सरकार गठन कसरी हुन्छ भन्ने सामान्य जिज्ञासा उहाँको थियो। श्रीवास्तवले एमाले अध्यक्ष ओलीलाई भेट्न जानुअघि बुधबार नै उपराष्ट्रपति नन्दबहादुर पुनसँग समेत भेट गरेका थिए। राजदूत श्रीवास्तवले यसअघि प्रधानमन्त्री देउवालाई मात्र 2 पटक र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 1 पटक भेट गरिसकेका छन्। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदिवसीय 1 दिवसीय श्रृङ्खलाको चौथो तथा अन्तिम खेलमा नेपाल स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 16 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर भेटायो। स्कटल्यान्डका लागि क्रिस्टोफर मैकब्राइडले नट आउट 46 र जर्ज मुन्सियाले 45 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। यसअघि नामिबियाको युनाइटेड क्रिकेट ग्राउन्ड विन्डहोगमा टस जितेर ब्याटिङ गरेको नेपाल 35 ओभर 3 बलमा 119 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 47 रन बनाए। बलिङतर्फ ब्रान्डन म्याकुमेलन, सफायान सारिफ र मार्क वाटले 2-2 विकेट लिए। यससँगै नेपाल त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा जितविहीन भएको छ। नेपाल र नामिबिया बीच भएको पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। दोस्रो खेलमा नेपाल स्कटल्यान्डसँग 3 विकेटले पराजित भएको थियो। यस्तै तेस्रो खेलमा नेपाल नामिबियासँग 86 रनले पराजित भएको थियो। 7 टोली सहभागी विश्वकप लिग 2 मा नेपाल 24 खेलमा 18 अङ्कसहित 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 32 खेलमा 46 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।